आगामी निर्वाचन में पार्टी बलियो बनाउन गठबंधन आवश्यक रहेको प्रधानमंत्री देउवाको जिकिर गठबंधन नभए एमाले र माओवादी मिलने संभावना रहेको तर्क निर्वाचन आयोग में दर्ता भएका सबै पार्टीहरूले गठबंधन करे एमालेले चुनाव जित्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई आगामी निर्वाचन में निर्वाचन आयोग में दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूप में आए पनि एमालेले एक्लै चुनाव लडेर जित्ने दावी नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काबीच भेटवार्ता द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर पछिल्लो 24 घण्टामा 8 जनामा कोरोना संक्रमण पुष्टि थप 210 जना कोरोना संक्रमित संक्रमणमुक्त आफ्ना सांसद तथा प्रमुख सचेतक प्रमोद शाहमाथि भएको आक्रमणको जसपाद्वारा निन्दा एमाले कार्यकर्ताले हमरा गरेको आरोप गर्दै कडा कारवाहीको माग जापानको सीमा नियन्त्रण सम्बन्धी नीतिहरूमा परिवर्तन नेपाल सहित सिंगापुर म्यानमार र मंगोलियाबाट जापान प्रवेश गर्न क्वारेन्टिन बस्नुपर्ने बाध्यता हट्यो सिन्धुपाल्चोकको मेलम्चीमा र इन्द्रावतीमा 495 घरमा खानेपानी पुग्यो आयोजना सम्पन्न भएकोमा स्थानीय खुशी पानी ट्याङ्की र धाराको संरक्षण गर्नुपर्नेमा जोड मधेस प्रदेश सरकारद्वारा पर्साको ठोडी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपैयाँको बजेट विनियोजन गरियो गैर आवासीय नेपाली संघको काठमाडौँमा सुरु भएको 10 औं महाधिवेशनमा प्रतिवेदन पेश युक्रेनबाट करिब 500 नेपालीको उद्धार गरिएको उल्लेख रुकुम पश्चिममा 3 दिनदेखि हराइरहेका एक युवाको शव फेला जिल्लाको मुसिकोट नगरपालिका एक पातु खोलामा आज बिहान शव भेटियो वीरगंजमा महिलामाथि एसिड प्रहार घटनामा संलग्न दुईजना पक्राउ पक्राउ पर्नेहरूमा पर्साका श्रीपुर बस्ने 32 वर्षीय रामबाबु शाह र सोही ठाउँ बस्ने 50 वर्षीय हवारी शाह सरकारले सिटामोलको वजन बढाएर मूल्यवृद्धि गर्यो परीक्षण नै नगरी औषधि उत्पादनको दबाबमा बढी तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिँदा नागरिकको स्वास्थ्यमा असर पर्ने विज्ञको भनाई नेपालमा पहिलोपल्ट टाइफाइड विरुद्धको खोप लगाइँदै यही 25 चैतदेखि 18 वैशाखसम्म देशभर खोप अभियान सञ्चालन हुने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी काठमाडौँको कप्पनमा श्रीमतीलाई आगो लगाएको आरोपमा एक युवक पक्राउ घाइतेको साँखु स्थित सुषमा मेमोरियल अस्पतालमा उपचार हुँदै निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई हस्तान्तरण गर्ने कार्यक्रम तय चिनिया विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री देउवालाई प्रधानमन्त्री कार्यालयमा साँचो हस्तान्तरण गर्ने राष्ट्रिय गौरवको योजनामा पर्ने वरुण नदीमा पुल नबन्दा भोटखोला दुई च्यामताङसम्मको सडक प्रयोगविहीन 64 किलोमिटर सडकको ट्र्याक खुलेको 5 वर्ष बित्ता समेत पुल नबन्दा स्थानीय मारमा कपिलवस्तुको बाणगंगामा रहेको बुद्ध रङ्गशालामा चलिरहेको 12 औं कपिलवस्तु महोत्सवमा पिङ भाँचिँदा 14 जना घाइते घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर जनकपुरधाम उपमहानगरपालिका 16 पुलचोकबाट अपहरणमा परेकी ध्रुव मण्डलकी 5 वर्षीय छोरी प्रहरीद्वारा उद्धार घटनामा संलग्न अभिषेक दास सहितका 4 जना पक्राउ भक्तपुरमा बसले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु मृत्यु हुनेमा भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका 8 सुडाल बस्ने 36 वर्षका रमेश तिमल सिन्हा एक दिवसीय क्रिकेट श्रृङ्खलामा पपुआ न्युगिनीसँग नेपालको लगातार दोस्रो जित रोमाञ्चक प्रतिस्पर्धामा पपुआ न्युगिनी 3 विकेटले विजयी अफगानिस्तानमा छात्रलाई स्कुलबाट जानबाट रोक लगाइएको निर्णयप्रति अमेरिका असन्तुष्ट तालिबानसँग हुने भनिएका सबै बैठक रद्द रुसले युक्रेनमाथि गरेको हमलामा अहिलेसम्म 136 बालबालिका मारिए सामाजिक सञ्जाल टेलिग्राम मार्फत युक्रेनको महान्यायाधीश वक्ताको कार्यालयद्वारा जानकारी रुसको आक्रमणमा परि युक्रेनको मारिपोल सहरमा 300 नागरिकको मृत्यु आक्रमणका कारण 80% आवासीय क्षेत्र ध्वस्त र यमनमा सक्रिय इरान समर्थित हुथी विद्रोहीद्वारा साउदी अरबको तेल भण्डारण क्षेत्रमा आक्रमण तेल भण्डारणलाई लक्षित गरी विद्रोहीले क्षेपास्त्र आक्रमण गरेको साउदी अधिकारीले जनाए।